क्वेश्चन नम्बर 9 हेरौँ है। क्वेश्चन नम्बर 9 मा के छ, इफ द nth term of an AP is 4n plus 1 then the common difference is what? अनि हामीले के दिएको छ त, nth टर्म दिएको छ, कमन डिफरेन्स सोधेको छ। सजिलो क्वेशन छ यो। हामीलाई दिएको छ tn, tn भनेको nth टर्म 4 into n plus 1। यसमा के गरौँ, n को भ्यालु 1 राखिदिउँ त के आउँछ, फर्स्ट टर्म आउँछ हो। फर्स्ट टर्म कति आउँछ त, 4 into 1 plus 1 is equal to 5। n को भ्यालु 2 राखौँ त सेकेन्ड टर्म आउँछ। त सेकेन्ड टर्म कति आउँछ, 4 into 2 plus 1 कति भयो, 4 to 8 plus 1 9। अब यो हो फर्स्ट टर्म, यो हो सेकेन्ड टर्म। अनि कमन डिफरेन्स भनेको के हो त, कमन डिफरेन्स भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म कति आयो, 9 minus 5 is equal to 4। अप्सन बी ठीक छ। कहिलेकाहीँ कस्तो हुन्छ, nth टर्म दिएको हुन्छ र हामीलाई के सोधेको हुन्छ है, हामीले सोधेको हुन्छ फाइन्ड द सम अफ फर्स्ट n टर्म्स। बुझ्यौ, हामीलाई के दिएको हुन्छ अरे, nth टर्म दिएको हुन्छ अनि फेरि के सोध्छ, सम अफ फर्स्ट n टर्म्स। त यो सजिलै छ हेर। यदि सम टु n टर्म सोध्यो भने त पहिला त फर्स्ट टर्म चाहिन्छ नै। दिस इज वाट, फर्स्ट टर्म एन्ड दिस इज कमन डिफरेन्स। अनि समको फर्मुला थाहै छ, n/2 ब्राकेट 2 into a प्लस n minus 1 into d। यानी nth टर्मको हेल्पले फर्स्ट टर्म निकाल्ने, सेकेन्ड टर्म निकाल्ने, त्यो दुईटा टर्मको हेल्पले कमन डिफरेन्स आउँछ। अनि त्यसपछि समको फर्मुलामा राखिदिने अनि सम टु n टर्म्स आउँछ। जस्तै यो क्वेसनमा सम निकाल्नु पर्यो भने कति आउँछ त, n/2 को n/2 2 into a भनेको फर्स्ट टर्म कति हो त 5 अनि n भनेको n नै भयो अनि d भनेको के हो त 4। यहाँनिर लेखौँ कति हुन्छ त n/2 अनि ब्राकेटमा कति आउँछ 2 into 5 10, 4 ले मल्टिप्लाई गरौँ 4n minus 4 त यो आयो n/2 अनि 10 minus 4 हुने भयो कति त 6, 10 minus 4 6 अनि प्लस 4n अनि यसमा केही कमन छ त 6 plus 4n मा 2 कमन छ, के हुन्छ त 3 plus 2 into n, 2 र 2 क्यान्सल, n into के आयो त 3 plus 2n। दिस इज वाट सम टु फर्स्ट n टर्म्स। ठीक छ। यदि सम सोध्यो भने यसरी निकाल्ने। ठीक छ। र यो क्वेसनमा कमन डिफरेन्स मात्रै सोधेको छ, त्यो हो आन्सर 4। ठीक छ, बुझ्यो सबजना? केही कन्फ्युजन छ भने सोधा। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 10। यो त सजिलो क्वेसन छ, जस्ट रिभाइजको लागि मात्रै लेखेको हो। सम अफ फर्स्ट n नेचुरल नम्बर्स, सम अफ फर्स्ट n नेचुरल नम्बर इज वाट, a b c or d। यानी हामीले के सोधेको छ 1 plus 2 plus 3 plus 4 n नेचुरल नम्बर्स। ल यसको फर्मुला याद हुनु पर्यो, के हुन्छ n into n plus 1/2 हैन, n into n plus 1/2 अप्सन बी। जस्ट रिवाइजको लागि मात्रै लेखिदिएको हो। ल यो क्वेसन हेर 11 नम्बर। In an AP, if the sum of the first p terms, के भनेको छ sum of the first p terms is equal to the sum of the first q terms, then the sum of first p plus q terms is what? यसमा के दिएको छ हामीलाई, sum of the first p terms यानी p वटा टर्म्सहरुको सम केसँग इक्वल छ त q वटा टर्म्सहरुको समसँग। त के भनेको छ हामीलाई, व्हाट इज द सम अफ p plus q टर्म्स यानी p plus q वटा टर्म्सहरुको सम कति हुन्छ। त यो एउटा स्पेशल क्वेसन हो, यसको आन्सर याद गरेपछि पुग्छ। यसको मेथड अलि लामो हुन्छ। यसको यो स्पेशल क्वेसन हो, यसको ट्रिक नै याद गरिहाल्ने। यसमा के दिएको छ हेर, सम अफ फर्स्ट p टर्म्स मतलब sp इज इक्वल टु के छ त सम अफ फर्स्ट q टर्म्स। जस्तै Sn भनेको के हो त सम अफ फर्स्ट n टर्म्स। त यो भयो सम अफ फर्स्ट p टर्म्स एन्ड दिस इज सम अफ फर्स्ट q टर्म्स। यो दुईटा इक्वल छ। त के सोधेको छ, व्हाट इज द सम अफ फर्स्ट
p प्लस q टर्म्स, त यसको आन्सर हुन्छ 0। यो स्पेशल केस हो, यो क्वेसन याद गरिहाल्ने है। सम अफ फर्स्ट p प्लस q टर्म्स को आन्सर कति हुन्छ? 0। सोलुसन गर्न सकिन्छ, गाह्रो छैन। ल कसरी गर्ने सोलुसन हेर है। सम अफ फर्स्ट p टर्म्स, ल एसएन को फर्मुला के हुन्छ हामीसँग? n/2 2 into a प्लस n minus 1 into d, यो फर्मुला हो के को त? सम अफ n टर्म्स। त्यसो भए यो सम अफ p टर्म्स के होला त? त n को ठाउँमा के राख्नु पर्यो? p राख्नु पर्यो। n को ठाउँमा p राख्नु पर्यो, बाँकी त चेन्ज हुँदैन। यहाँ n छ, p राख्नु पर्यो। फर्स्ट टर्म त्यही हुन्छ a, कमन डिफरेन्स पनि त्यही हुन्छ d। त यहाँनिर के आउँछ? sp भनेको आउने भयो p/2 ब्राकेट 2 into a प्लस n minus 1 into d इज इक्वल टू, अब यहाँ q छ त यहाँनिर सरी n हुँदैन, एकैछिन यहाँ n को ठाउँमा p भयो, p minus 1 into d। यहाँनिर यस q छ भनेपछि अब भयो q/2 ब्राकेट 2 into फर्स्ट टर्म a, फर्स्ट टर्ममा चेन्ज हुँदैन है, यहाँनिर हुने भयो q minus 1 into b। ठिक छ, यसलाई हामीले सल्भ गर्छौं। यो 2 र यो 2 क्यान्सल भयो, यसलाई मल्टिप्लाई गर त 2ap प्लस p छ यता d छ, मल्टिप्लाई गर के हुने भयो? p स्क्वायर इन्टु d माइनस p इन्टु d इज इक्वल टू यता 2aq प्लस q स्क्वायर इन्टु d माइनस q इन्टु d। क्लियर? मल्टिप्लाई गरेको सिम्पल। के गर, यसलाई यता ल्याऊ, यो साइडमा ल्याऊ है त। कस्तो हुन्छ त? 2ap माइनस 2aq इज इक्वल टू, अनि हेर है, यो यता आयो अनि यो दुईटालाई हामी यता लैजान्छौँ राइट साइडमा, त यहाँ हुन्छ माइनस p स्क्वायर इन्टु d प्लस p इन्टु d, यता बच्छ q स्क्वायर इन्टु d अनि माइनस q इन्टु d। यो 2ap अनि यो 2aq लेफ्टमा आयो, अनि यो दुईटा टर्म्सलाई हामीले राइट साइडमा लगिदियौँ। अब केही कमन छ भने कमन लिऊ, यसमा के कमन छ त? 2a कमन छ, के आयो त? p माइनस q। ओके, यो दुईटामा यसो गरौँ, यसमा र यसमा के कमन छ? d कमन छ, किनकि यहाँ p स्क्वायर छ, यहाँ q स्क्वायर छ, त यो दुईटाबाट हामीले के गर्ने? d कमन निकाल्ने। यसो माइनस d कमन तानौँ, त यहाँनिर हुन्छ स्टुडेन्ट्स p स्क्वायर माइनस q स्क्वायर, यहाँबाट र यहाँबाट माइनस d कमन लियौँ। त्यसै गरी यो टर्म र यो टर्ममा के कमन छ? d कमन छ, त d कमन लियौँ, यहाँनिर के हुने भयो? p माइनस q। ओके, यो भयो 2a इन्टु p माइनस q इज इक्वल टू, यसलाई फ्याक्टराइज गरिदेऊ, a स्क्वायर माइनस b स्क्वायर भनेपछि माइनस d, यो भयो p प्लस q इन्टु p माइनस q अनि प्लस d p माइनस q, और 2a इन्टु p माइनस q। अब यिनीहरूमा के कमन छ त? यहाँ के छ? p माइनस q, यहाँ पनि के छ त? p माइनस q कमन तान्दियो। p माइनस q कमन लियो भने के हुन्छ त? p माइनस q कमन आयो, यहाँ के बच्ने भयो त? माइनस d अनि p प्लस q। d पनि त कमन छ हैन? हेर, यसमा पनि d छ, यसमा पनि d छ, त त्यो पनि कमन तान्दियो, त d पनि कमन आउँछ अनि p माइनस q पनि कमन आउँछ। के बच्छ यतातिर? ल d कमन आयो, p माइनस q कमन आयो, यता के बच्छ? माइनस है, माइनस अनि p प्लस q, अनि d गइसक्यो, p माइनस q गइसक्यो भनेपछि यहाँ के बच्ने भयो त? 1, अनि p माइनस q क्यान्सल भयो स्टुडेन्ट। यहाँबाट 2a इज इक्वल टू के आयो त? d आयो, अनि ब्राकेटमा के आयो त? माइनस p माइनस q प्लस 1, मैले माइनसले भित्र मल्टिप्लाई गरेँ।
ओके, यो हामीले कसको भ्यालु निकाल्यौं त 2a को भ्यालु निकाल्यौं। अब हेर हामीले के निकाल्नु छ रे, नाउ हामीले निकाल्नु छ सम अफ फर्स्ट p plus q टर्म्स। अब भन सम अफ फर्स्ट p plus q टर्म्स भनेपछि यो भनेको के भयो त, n भयो कि भएन, n भयो। ल फर्मुलामा राखिदेऊ, फर्मुलामा के हुन्छ n/2 भनेपछि मैले के लेख्न पाउँछु त अब p plus q/2 अनि ब्राकेटमा के हुन्छ 2 इन्टु फर्स्ट टर्ममा चेन्ज हुँदैन 2a नै हुन्छ अनि प्लस n - 1 त यहाँनिर हुने भयो p plus q - 1 इन्टु d। ध्यान देऊ यो भयो के त n भयो, यस n र माथि जुन यो फर्मुला लेखेको छ n, जहाँ जहाँ n छ त्यहाँनिर के जाने भयो त p plus q जाने भयो। यहाँ पनि p plus q, यहाँ पनि p plus q, बुझिरहेको छौ। ओके, अब भ्यालु राखिदेऊ, यो भयो p plus q डिभाइड बाई 2 अनि ब्राकेटमा हेर हामीले अघि निकालेको 2a को भ्यालु, यहाँ हेर त 2a को भ्यालु यो निकालेको, त्यो भ्यालु हामीले यहाँनिर राखिदिने हो 2a को सट्टामा, बुझ्यौ त। 2a भनेको के हो त, 2a भनेको हो d अनि ब्राकेटमा के छ माइनस p माइनस q प्लस 1 अनि यतातिर के छ त प्लस p प्लस q माइनस 1 इन्टु d। अब हेर p प्लस q बाई 2, अब यो d र यो d कमन ल्याऊ, चाहे d ले मल्टिप्लाई गरिदेऊ, सब क्यान्सल हुन्छ है। p इन्टु d q इन्टु d प्लस p, अब यो d ले मल्टिप्लाई गर p इन्टु d प्लस q इन्टु d माइनस d, सब टर्म क्यान्सल भयो। हेर माइनस pd प्लस p इन्टु d माइनस qd प्लस q इन्टु d प्लस d माइनस d, यो सबै मिलेर के आयो 0 भनेपछि यसको आन्सर हुँदो रहेछ 0। अब यति सोलुसन गर्ने हो भने त एक्जाममा टाइम लाग्छ, त्यही भएर यो स्पेशल क्वेसन हो, यो क्वेसनको आन्सर 0 हुन्छ भन्ने कुरा याद गर्ने, प्र्याक्टिस गरेपछि याद भइहाल्छ, एकचोटि हेरेपछि अर्कोचोटि हेर्नै पर्दैन। यो भयो क्वेसन नम्बर कति त, यो भयो क्वेसन नम्बर 11। अब 12 नम्बरमा जाउँ। त क्वेसनले के भनेको छ, इफ nth टर्म अफ द सिरिज इन AP इज दिस, nth टर्म इज गिभेन, देन द सम अफ n टर्म्स, nth टर्म दिएर हामीले के सोध्यौ त सम, हैन, अप्सन A B C और D। यस्तो क्वेसन अघि हामीले गरिसकेका छौं है, है अघि गरिसकेका छौं यस्तो क्वेसन। nth टर्म इज गिभेन, व्हाट इज nth टर्म 3 इन्टु n प्लस 1। पहिला के निकाल्छौं त फर्स्ट टर्म, त n को सट्टामा 1 राख, त्यता भयो 3 इन्टु 1 प्लस 1, यो भयो 4 फर्स्ट टर्म भनेपछि यो a भयो, n को सट्टामा 2 राख सेकेन्ड टर्म, त 3 इन्टु 2 प्लस 1, 3 2 6 प्लस 1 7, त यहाँबाट आयो कमन डिफरेन्स, कमन डिफरेन्स भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म, 7 माइनस 4 इक्वल टु 3, त फर्स्ट टर्म आयो, कमन डिफरेन्स आयो। अब हामीले सजिलैसँग के निकाल्न सक्छौं, सम अफ n टर्म्स, फर्मुला n/2 2 टाइम्स फर्स्ट टर्म प्लस n माइनस 1 इन्टु d, n भनेको n हो 2, a भनेको कति हो त, a भनेको 4 हो, प्लस n माइनस 1 इन्टु d, d भनेको कति हो त 3 हो, हैन। त यहाँनिर कति आयो n/2, यो आयो 8, 3 ले मल्टिप्लाई गर 3n माइनस 3n अनि यो भयो 3n अनि 8 माइनस 3 भयो 5 डिवाइड बाई 2, अप्सन डी। ओके, अगाडि बढौँ, नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन 13 नम्बर। त क्वेसनले के भन्यो, इफ 1/q प्लस r 1/p प्लस r, 1/q प्लस p आर इन AP, यदि यो तीनवटा नम्बर्सहरू अर्थमेटिक प्रोग्रेसनमा छन् भने चारवटा मध्ये कुन हुन्छ, p² q² r² इन AP छन्, p² q² r² इन GP छन्, यिनीहरू हार्मोनिकमा छन्, यो सबै नभएर p q r इन AP छन्। अब सुन, जस्तै पहिलो अप्सन यदि यिनीहरू AP मा छन् भने कमन डिफरेन्स इक्वल भन्नु पर्यो, कमन डिफरेन्स भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म इक्वल टु थर्ड माइनस सेकेन्ड हुनु पर्यो।
जीपी मा हुनको लागि के हुनु पर्यो त कमन रेशियो इक्वल हुनु पर्यो क्यू स्क्वायर बाइ पी स्क्वायर इज इक्वल टु आर स्क्वायर बाइ क्यू स्क्वायर यिनीहरु एचपी मा हुनको लागि यिनीहरुको रेसिप्रोकल यानी 1 बाइ पी स्क्वायर 1 बाइ क्यू स्क्वायर 1 बाइ आर स्क्वायर एपी मा हुनु पर्यो हैन र यिनीहरु एपी मा छन् भने कमन डिफरेन्स इक्वल हुनु पर्यो त खासै गाह्रो त छैन आउँछ ल त सोलुसन हामीले के दिएको छ दिस आर इन एपी तीनटा नम्बरहरु एपी मा छन् भने कमन डिफरेन्स के हुन्छ इक्वल हुन्छ सेकेन्ड टर्म माइनस फर्स्ट टर्म इज इक्वल टु थर्ड टर्म माइनस सेकेन्ड टर्म यो भयो फर्स्ट टर्म यो भयो सेकेन्ड टर्म यो भयो थर्ड टर्म सेकेन्ड टर्म भनेको 1 बाइ पी प्लस आर माइनस फर्स्ट टर्म 1 बाइ क्यू प्लस आर इज इक्वल टु थर्ड टर्म 1 बाइ क्यू प्लस पी माइनस सेकेन्ड टर्म 1 बाइ पी प्लस आर ल एलसीएम ल्याऊ पी प्लस आर इन्टु क्यू प्लस आर अनि यो जान्छ यता भनेपछि क्यू प्लस आर माइनस माइनसले गर्दाखेरि हुने भयो माइनस पी माइनस आर त्यसैगरी यो दुईटामा एलसीएम आयो क्यू प्लस पी प्लस आर यो उता पी प्लस आर माइनस क्यू माइनस पी क्यान्सल गर यसमा आर र आर क्यान्सल यसमा चाहिँ पी र पी क्यान्सल तलबाट पी प्लस आर छ क्यू प्लस आर यसमा पी प्लस आर छ भनेपछि यो वाला क्यान्सल भयो पी प्लस आर क्यान्सल अब यता लेखौँ है त माथि के बच्छ त क्यू माइनस पी अनि तल के बच्छ क्यू प्लस आर यतातिर के बच्छ त आर माइनस क्यू अनि तल के बच्छ क्यू प्लस पी अब क्रस मल्टिप्लाई गर्दै क्रस मल्टिप्लाई गरेपछि क्यू माइनस पी क्यू प्लस पी यता हेर है क्यू माइनस पी इन्टु क्यू प्लस पी इज इक्वल टु यो भयो क्यू प्लस आर इन्टु आर माइनस क्यू ए माइनस बी ए प्लस बी यो सिधै भयो क्यू स्क्वायर माइनस पी स्क्वायर त यहाँ छ आर माइनस क्यू यहाँ आर प्लस पी भनेपछि यो भयो आर स्क्वायर माइनस क्यू स्क्वायर भनेपछि यो कमन डिफरेन्स जस्तै देखियो है यहाँनिर त फर्स्टमा के आउँछ क्यू स्क्वायर माइनस पी स्क्वायर माइनसले मल्टिप्लाई गरिदियो भने नै ठिकै छ त आइसकेको छ कमन डिफरेन्स यही त हुन्छ नि सेकेन्ड टर्म माइनस फर्स्ट टर्म इज इक्वल टु के आयो त थर्ड टर्म माइनस सेकेन्ड टर्म भनेपछि कमन डिफरेन्स इक्वल भइसकेको छ दिस इम्प्लाइज पी स्क्वायर क्यू स्क्वायर आर स्क्वायर आर इन एपी दिस इज कमन डिफरेन्स हेर यो माइनस यो अनि यो माइनस यो आई होप बुझेको होला अगाडि बढौँ क्वेसन नम्बर 14 मा जाउँ के छ इफ x, 2x plus 2, 3x plus 3 and so on. If this sequence is GP, geometric progression, then what is the fourth term? मतलब यस पछिको टर्म सोधेको छ ल फर्स्ट अप्सन 27 बी नम्बरमा -27 सी नम्बरमा 13.5 अनि डी नम्बरमा के छ त -13.5 ओके यता हेरौँ यहाँ है यो तीनवटा टर्म्स मात्रै दिएको छ हामीलाई फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म जीपी मा भनेको छ कमन रेशियो इक्वल गर्दैम न कमन रेशियो भनेको के हो सेकेन्ड टर्म बाइ फर्स्ट टर्म इज इक्वल टु थर्ड टर्म बाइ सेकेन्ड टर्म हैन यो सेकेन्ड टर्म यो फर्स्ट टर्म यो थर्ड टर्म सेकेन्ड टर्म डिवाइड बाइ फर्स्ट टर्म इज इक्वल टु थर्ड टर्म डिवाइड बाइ सेकेन्ड टर्म ल भ्यालु राखौं what is t2 t2 भनेको 2x plus 2 what is t1 x what is t3 3x plus 3 what is t2 2x plus 2 क्रस मल्टिप्लाई गर त x into 3x plus 3 सिधै लेखौँ है त सिधै मल्टिप्लाई गरौँ x ले मल्टिप्लाई गर्दा के हुन्छ 3x स्क्वायर अथवा यसरी यो इन्टु यो गर्दाखेरि के हुने भयो 2x plus
2 को होल स्क्वायर अनि यतातिर हुने भयो x into 3x plus 3 a plus b को होल स्क्वायर गर 4x स्क्वायर 2ab 2 to the 4 to the 8 8x plus 4 is equal to 3x स्क्वायर plus 3x त यो हुने भयो के त 4x स्क्वायर यहाँ छ 3x स्क्वायर यहाँ छ के हुने भयो त x स्क्वायर हुने भयो 8x अनि माइनस 3x के आयो त 5x अनि त्यसपछि आयो प्लस 4 इक्वल टु 8x बुझिन सर त्यो 8x यो a प्लस b को होल स्क्वायर गर त a प्लस b को होल स्क्वायर के हुन्छ फर्मुला बुझे सर a स्क्वायर प्लस 2ab प्लस b प्लस b स्क्वायर हो त्यसबाट आयो 2 अनि यो a अनि यो b गर्दाखेरि 8x आउँछ ओके यसलाई फ्याक्टराइज गर्नु पर्यो हामीले x स्क्वायर प्लस 5x प्लस 4 इक्वल टु 0 लाई फ्याक्टराइज गरेपछि x को भ्यालु आउँछ ल फ्याक्टराइज गरौँ फ्याक्टराइज गरेपछि x स्क्वायर यो हुने भयो 4x प्लस x प्लस 4 इक्वल टु 0 त x कमन आयो x प्लस 4 अनि 1 कमन आयो x प्लस 4 इज इक्वल टु 0 त यहाँबाट आयो x प्लस 4 र एउटा आयो x प्लस 1 इज इक्वल टु 0 त x को भ्यालु दुईटा आउँदो रहेछ -4 अनि -1 ओके यदि x इक्वल टु -4 भयो भने त के आउँछ -4 अनि यो हुन्छ -8 प्लस 2 -6 हुन्छ अनि त्यसपछि यो आउँछ -12 प्लस 3 -9 आउँछ अनि -1 भयो भने यो हुन्छ -1 यो हुन्छ 0 -1 पोसिबल छैन ल हेर्दै जाउँ है हामीले दुईटैमा चेक गर्छौं हेर इफ x इज इक्वल टु -4 x इक्वल टु -4 भयो भने हेर त यसको फर्स्ट टर्म के आयो त फर्स्ट टर्म निकाल्देऊ फर्स्ट टर्म भनेको x हो के न अथवा कन्फ्युज भइहाल्छ यसरी x कमा अरे त्यसै गरौँ सिधै फर्स्ट टर्म निकाल्दिउँ व्हाट इज t1 t1 भनेको x भनेको -4 बुझ्यो नि t1 भनेको x भनेको -4 ल सेकेन्ड टर्म निकाल्दिउँ सेकेन्ड टर्म भनेपछि 2 into x plus 2 x भनेको -4 त्यो भयो -8 plus 2 कति भयो त -6 भयो अनि त्यसपछि हाम्रो थर्ड टर्म के आउँछ त थर्ड टर्म आउँछ 3 into x plus 3 x भनेको -4 त यो भयो -12 plus 3 यो इज इक्वल टु आयो -9 ठीक छ तर यदि x को भ्यालु -1 लियो भने यो सिरिज यस्तो हुन्छ रे है -1 लियो भने फर्स्ट टर्म कति हुन्छ -1 यो त 0 हुन्छ नि सेकेन्ड टर्म अनि थर्ड टर्म के हुन्छ 0 हुन्छ -1 यो 0 अब यो ज्योमेट्रिक सिरिज नै हुँदैन के ज्योमेट्रिक सिरिज बन्छ त ल 0/-1 त 0 भयो तर 0/0 त डिफाइन हुँदैन त -1 चाहिँ पोसिबल छैन x को भ्यालु -1 इज नट पोसिबल बुझ्यो नि यो -1 चाहिँ नट पोसिबल ठीक छ अब भयो हेर हामीले फोर्थ टर्म चाहियो हैन फोर्थ टर्म चाहियो अब फोर्थ टर्म कसरी निकाल्ने त फर्स्ट टर्म हामीसँग छ फर्स्ट टर्म छ सेकेन्ड टर्म छ कमन रेशियो निकाल्दियो स्टुडेन्ट कमन रेशियो को फर्मुला हुन्छ सेकेन्ड टर्म डिवाइड बाइ फर्स्ट टर्म व्हाट इज सेकेन्ड टर्म -6 व्हाट इज फर्स्ट टर्म -4 त कमन रेशियो कति आयो त 2 3 जा 6 2 2 जा 4 3/2 3/2 इज द कमन रेशियो फर्स्ट टर्म इज a फर्स्ट टर्म थाहा छ कमन रेशियो थाहा छ त हामीले अब निकाल्न सक्छौं फोर्थ टर्म हैन फोर्थ टर्म त फोर्थ टर्म कसरी आउँछ त फर्स्ट थर्ड टर्मलाई सिधै कमन रेशियोले मल्टिप्लाई गरेपछि आउँछ कि नै कि त फर्मुला युज गर्दियो फर्मुला हुन्छ नि यस्तो a को पावरमा r सरी a into r को पावरमा n - 1
nth टर्मको फर्मुला थाहा छ नि ज्योमेट्रिक सिरिजमा a * r पावर n - 1 हुन्छ कि नै nth टर्म। तर यहाँनिर हामीले भनेको छ फोर्थ टर्म n भनेको 4 हो कि न? नभए फर्स्ट टर्म थाहा छ, सेकेन्ड टर्म थाहा छ, थर्ड टर्म थाहा छ। थर्ड टर्मलाई सिधै कमन रेसियोले मल्टिप्लाई गरेपछि कुन टर्म आउँछ त? फोर्थ टर्म आउँछ। हामीले सोधेको फोर्थ टर्म हो। ठीक छ, फर्मुला एप्लाई गर, त्यहाँ सिधै थर्ड टर्मलाई केले मल्टिप्लाई गरिदेऊ? कमन रेसियोले। ठीक छ, मैले फर्मुला युज गरेँ है त। व्हाट इज a? a भनेको फर्स्ट टर्म माइनस 4। व्हाट इज r? r भनेको 3/2। यसको होल पावर 4 - 1 भयो 3। अब यसलाई सल्भ गर के आउँछ? कति आउँछ त? 3 को पावर 3 27, यो भयो 27। अनि 2 को पावर 3 8, 4 ले 8 लाई क्यान्सल गरेर 2 आयो। -27/2 कति हुन्छ त? यो हुन्छ -13.5 हो, -13.5। यो फर्मुला युज गर्नुभन्दा राम्रो त सिधै यसलाई मल्टिप्लाई गरिदिएको भइहाल्थ्यो। थर्ड टर्म इज -9 अनि कमन रेसियो इज 3/2, त्यही आयो कि आएन? -27/2 -13.5 अप्सनमा छ कि छैन? माइनस, ए डी नम्बर रहेछ। के छ बुझ्यो त? क्वेसन नम्बर 15 मा यस्तो छ, द भ्यालु अफ, त हेर्ने बित्तिकै तिमीहरू आन्सर भन्छौ। द भ्यालु अफ x को पावर 1/2 इन्टु x को पावर 1/4 इन्टु x को पावर 1/8 इन्टु डट यहाँ इन्टु छ, इन्टुको साइन दिएको छ क्वेसनमा, क्रस, यहाँ पनि क्रस मतलब मल्टिप्लाई टु इन्फिनिटी इज ऑप्शन x स्क्वायर 1/x 1/x, ऑप्शन नंबर डी x पावर 3। ल यसको आन्सर थाहा पाइसकेको होला तिमीहरू? यस हो, यसको आन्सर के हो त? x हो। किनकि सबैको बेसमा के छ त? यक्सहरू छन्, मल्टिप्लाईमा छ, पावर जोडिन्छ। यो गिभन सिरिज भनेको यस्तो हो, x को पावरमा 1/2 प्लस 1/4 प्लस 1/8 एन्ड सो अन। र हिजो मैले के भनेको थिएँ तिमीलाई गरेर देखाएको पनि हो, यसको सम भनेको 1 हुन्छ। त x पावर 1 भनेपछि यो आयो x। ओके, एउटा अर्को क्वेसन हेरौँ। 15 भयो, 16 नम्बर हेरौँ। The fourth term of GP is 2. Fourth term is 2. Then the product of first 7 terms. First 7 terms is, first option मा छ 2 power 5, 2 power 6, 2 power 7, 2 power 4। ल हेरौँ त कसरी सल्भ गर्ने त? सल्युसन ल यहाँ हेरौँ। फोर्थ टर्म दिएको छ, हामीले सोधेको छ कि फर्स्ट टर्म इन्टु सेकेन्ड टर्म इन्टु थर्ड टर्म इन्टु सर 2 को पावर 4 हुन्छ फोर्थ टर्म, अनि यो भयो फिफ्थ टर्म इन्टु सिक्स्थ टर्म इन्टु सेभेन्थ टर्म। ठिक छ, र हामीलाई के दिएको छ त? यो फोर्थ टर्म चाहिँ दिएको छ। फोर्थ टर्म इज वाट? 2। हेर्दै जाऊ है एकछिन। फोर्थ टर्म इज 2। अब तिमी भन कमन रेसियोलाई एकछिन r मान्थ्यौ, कमन रेसियोलाई के मान्थ्यौ? r मान्थ्यौ। त फोर्थ टर्म 2 छ, त्यसो भए फिफ्थ टर्म के होला त? 2 इन्टु r हुन्छ कि नै? अरे पछाडिको टर्म निकाल्नु छ, त अगाडिको टर्मलाई कमन रेसियोले मल्टिप्लाई गर्नु पर्यो। कमन रेसियोलाई r माने मैले। त फोर्थ टर्म 2 छ, त फिफ्थ टर्म पक्कै पनि 2r हुन्छ। त्यसो भए सिक्स्थ टर्म के होला? 2r स्क्वायर, फेरि मल्टिप्लाइड बाई r भयो। त सेभेन्थ टर्म के होला? फेरि r ले मल्टिप्लाई गरेर 2 पावर 3,
त्यसले 2 into r power 3 है। अब अगाडिको टर्म निकालौँ त। फोर्थ टर्म इज 2 त थर्ड टर्म के होला? अब हामीले अगाडि जाने हो भने कमन रेसियोले डिभाइड गर्नुपर्छ स्टुडेन्ट 2/r हो कि न। अनि फेरि योभन्दा अगाडि जानु पर्यो त यसलाई r ले डिभाइड गर 2/r²। फेरि योभन्दा अगाडिको हुन्छ 2/r power 3। यो स्पेशल क्वेसन छ, ट्रिक छ यसमा। अब हेर यो r क्यान्सल, यो r² क्यान्सल, यो r³ क्यान्सल। कतिवटा 2 बच्छ त 7 वटा। 2 into 2 into 2 into 2 र 7 वटा 2 छ। 7 वटा 2 लाई मल्टिप्लाई गरेपछि के हुन्छ 2 power 7। कोट्यान्जेन्ट भनेको कटलाई भनेको हो के। यो एंगलको कोट्यान्जेन्ट, यो एंगलको कोट्यान्जेन्ट, यो एंगलको कोट्यान्जेन्ट एपी मा छ कि जीपी मा कि एचपी मा कि केहीमा पनि छैन। कट भनेको जस्तै कट थीटा थाहा छ नि, यसको फुल फर्म के हो? कोट्यान्जेन्ट। कट को फुल फर्म हुन्छ कोट्यान्जेन्ट। त कट पाई/4 अनि कट पहिला पाई/3 छ, सरी पाई/3 अनि कट पाई/4 अनि कट पाई/6। यो कहाँ छन् त यो नम्बरहरू? पाई/3 भनेको थाहै छ 60 डिग्री, यो भनेको 60 डिग्री, ल डिग्रीमा ल्याइदेऊ। अनि यो भनेको 45 अनि यो भनेको 30। ल कट 60 कति हुन्छ? 1/√3 हो। कट 60 थाहा छैन भने tan 60 थाहा हुनु पर्यो। tan 60 भनेको √3 त कट भनेको रेसिप्रोकल 1/√3। कट 45 थाहै छ 1, कट 30 हुन्छ के त √3। अब हामीले चेक गर्नु पर्यो एपी मा छ कि जीपी मा कि एचपी मा। त कमन डिफरेन्स त इक्वल हुनै सक्दैन। यसबाट यो घटाऊ, यसबाट यो घटाऊ, इक्वल हुँदैन। रेशियो इक्वल हुन सक्छ। कमन रेशियो इक्वल छ। हेर T2/T1 गरेर यहाँ फर्स्ट सेकेन्ड टर्म डिभाइड बाई फर्स्ट टर्म हो कि न है, इज इक्वल टु 1 डिभाइड बाई 1/√3। यो भनेको √3 त हो नि। त सेकेन्डलाई फर्स्टले डिभाइड गर्दा √3 आयो, अनि थर्डलाई सेकेन्डले डिभाइड गर्दा त्यो पनि √3 आउँछ। भनेपछि कमन रेशियो यहाँनिर के भयो त? इक्वल भयो स्टुडेन्ट। भनेपछि जीपी रहेछ। अथवा यसलाई यसरी हेर, यसमा कमन रेशियो √3 छ। यसलाई √3 ले मल्टिप्लाई गरेपछि यो आयो, यसलाई √3 ले मल्टिप्लाई गरेपछि यो आयो। बुझ्यौ? ल यस्तै क्वेसनहरु ट्राई गर, नयाँको क्वेसनहरु सोध्दै गर्ने। अब हामीले नेक्स्ट क्लासमा नयाँ च्याप्टर सुरु गर्छौं।